안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा र स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 27 इसिप छिलग्वाको 어디가 아프십니까 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। 청행 외과 हड्डी विभाग, 청행 외과 हड्डी विभाग, नेग्वा आन्तरिक विभाग, नेग्वा आन्तरिक विभाग, छिग्वा दन्त विभाग, छिग्वा दन्त विभाग, आन्ग्वा आँखा विभाग, आन्ग्वा आँखा विभाग, इबिन हुग्वा नाक कान घाँटी विभाग, इबिन हुग्वा नाक कान घाँटी विभाग, फिबुग्वा छाला विभाग, फिबुग्वा छाला विभाग, सान्बुइनग्वा प्रसुति विभाग, सान्बुइनग्वा प्रसुति विभाग, सुआग्वा बाल विभाग, सुआग्वा बाल विभाग, चिम्जिल हादा सेक्दै मसाज गर्नु, चिम्जिल हादा सेक्दै मसाज गर्नु, छबाङ हादा पूर्जा दिनु अथवा सिफारिस गर्नु, छबाङ हादा पूर्जा दिनु अथवा सिफारिस गर्नु, छिल्योरुल हादा उपचार गर्नु, छिल्योरुल हादा उपचार गर्नु, छुसारुल मात्ता सुई लगाउनु, छुसारुल मात्ता सुई लगाउनु, सुसुर हादा अपरेसन गर्नु, सुसुर हादा अपरेसन गर्नु, यागुल मक्ता औषधि खानु, यागुल मक्ता औषधि खानु, सोदोगुल हादा निर्मलीकरण गर्नु, सोदोगुल हादा निर्मलीकरण गर्नु, येनगोरुल फारुदा मलम लगाउनु, येनगोरुल फारुदा मलम लगाउनु, फेन्दु फुचिदा ह्यान्डिप्लास्ट टास्नु, फेन्दु फुचिदा ह्यान्डिप्लास्ट टास्नु, फासुरुल फुचिदा फास टास्नु, फासुरुल फुचिदा फास टास्नु, फोङ्देरुल खाम्दा ब्यान्डेज बाँध्नु, फोङ्देरुल खाम्दा ब्यान्डेज बाँध्नु, छुमुरुदा मसाज गर्नु, छुमुरुदा मसाज गर्नु, खाप्सुरुल हादा भाँचिएको ठाउँमा प्लास्टर गर्नु, खाप्सुरुल हादा भाँचिएको ठाउँमा प्लास्टर गर्नु, खोसिक जकिन छारी औपचारिक स्थल अथवा सार्वजनिक स्थल, खोसिक जगिन छारी औपचारिक स्थल अथवा सार्वजनिक स्थल, सोङसोनी नम्र रूपले, सोङसोनी नम्र रूपले, हानबाङ छिल्यो आयुर्वेदिक उपचार, हानबाङ छिल्यो आयुर्वेदिक उपचार, छोङआप खम्जिन उच्च स्तरको परीक्षण, छोङआप खम्जिन उच्च स्तरको परीक्षण, सुसी जुनसुकै समय अथवा सबै समय, सुसी जुनसुकै समय अथवा सबै समय, थोक्काम बेक्सिन छप्चोङ इन्फ्लुएन्जा सम्बन्धी सुई लगाउनु, थोक्काम बेक्सिन छप्चोङ इन्फ्लुएन्जा सम्बन्धी सुई लगाउनु, विसेङ ख्योयुक सफा सुगर सम्बन्धी
शिक्षा, 위생 교육 सफा सुग्घर सम्बन्धी शिक्षा, खुचुङ्जे कीटाणु रहित सम्बन्धी, खुचुङ्जे कीटाणु रहित सम्बन्धी, छोङआप साहोइ फोक्जिगवान अन्य सामाजिक कल्याणकारी संस्था, छोङआप साहोइ फोक्जिगवान अन्य सामाजिक कल्याणकारी संस्था, थेदोङ जीवन महान सहयोग, थेदोङ जीवन महान सहयोग, छावन थान्छे स्रोत अथवा ग्रुप, छावन थान्छे स्रोत अथवा ग्रुप, युबाङआप खम्जिन हात्तीको क्यान्सरको उपचार, युबाङआप खम्जिन हात्तीको क्यान्सरको उपचार, उङ्गुम साङह्वाङ आकस्मिक अवस्था, उङ्गुम साङह्वाङ आकस्मिक अवस्था। र यो सँगसँगै च्याप्टर 27 इसिप छिलगुवाको अदिगा आफुसम्निकाको वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 28 इसिप फाल्गुवाको थोङजागुल मान्दुलेगो वासयोको वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईहरु हेर्दै हुनुहुन्छ EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरू। तपाईले यो युट्युब च्यानलमा EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्ट भित्र गएर सम्पूर्ण च्याप्टरको वर्ड मिनिङहरू अध्ययन गर्नुहोला। तपाईहरुले सुन्दै सुत्दै काम गर्दै हिँड्दै पनि सुनेर वर्ड मिनिङहरू कण्ठ गर्न सक्नुहुनेछ। कृपया यो भिडियोलाई एक लाइक गरिदिनु होला अनि तपाईहरुको साथीहरुलाई शेयर पनि गर्न नबिर्सनु होला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब पनि गरिराख्नु होला। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।